सिक्किम सरकारले दुईजना भन्दा अधिक नानी जन्माउने कर्मचारीका लागि घोषणा गरेको इन्क्रिमेन्ट अधिसूचित भएको छ। राज्य सरकारको डिओपीले बुधबार जारी गरेको अधिसूचना अनुसार सरकारी कर्मचारीका पक्षमा घोषणा गरिएको यो नयाँ योजना 1 जनवरी 2023 लागू भएको छ। अधिसूचनामा उल्लेख गरिए अनुसार दुईजना नानी जन्माउने सरकारी कर्मचारीलाई सरकारले एउटा एडभान्स इन्क्रिमेन्ट प्रदान गर्ने भएको छ। यसरी नै तेस्रो नानी जन्माएको खण्डमा थप एउटा इन्क्रिमेन्ट दिने प्रावधान राखिएको अधिसूचनामा उल्लेख छ। यस योजनाको लाभ लिने सरकारी कर्मचारीको सिक्किम सब्जेक्ट अथवा पिओआई हुन अनिवार्य छ। नानीका बाबुआमा दुवैजना सरकारी नोकरीमा भएको खण्डमा आपसी सहमतिमा एकजनाले योजनाको लाभ लिने बारे दावी गर्न सक्नेछन्। तथापि नानी गोद लिएको खण्डमा भने योजनाको लाभ मिल्ने छैन। जानकारी गराइन्छ, जन्मदर लगातार घटेर गएका कारण खाँटी सिक्किमेको जनसङ्ख्या घटेर गएका कारण जन्मदरमा वृद्धि गराउन मुख्यमन्त्री पिएस गोलेले सरकारी कर्मचारीका लागि यो प्रोत्साहन योजनाको घोषणा गरेका थिए। यसअघि महिला कर्मचारीका लागि सिक्किम सरकारले 1 वर्षको सुत्केरी बिदा दिने नियम सिक्किममा लागू भइसकेको छ। सिक्किममा नानी जन्मिएको स्थितिलाई उत्सवको रूपमा पालन गर्न र यसलाई स्मरणीय बनाइराख्ने उद्देश्यका साथ सरकारले मेरो रुख मेरो सन्तति योजना पनि सञ्चालनमा ल्याएको छ, जस अन्तर्गत प्रत्येक नानी जन्मिएपछि नानीको नाममा 100 बिरुवा रोपिनेछ। यसरी नै प्राकृतिक कारणले नानी हुन नसकेका दम्पतीलाई आइभीएफ ट्रिटमेन्ट गराउन सिक्किम सरकारले वात्सल्य योजना अन्तर्गत 3 लाख रुपियाँको आर्थिक सहयोग प्रदान गर्दै आएको छ। तर नागाल्यान्ड डियर लोटरीले अवश्य भाग्य चम्काउनेछ। नागाल्यान्ड स्टेट डियर 500 मन्थली लोटरी, पहिलो पुरस्कार 2.5 करोड रुपियाँ ग्यारन्टी, दोस्रो पुरस्कार 1 करोड रुपियाँ, टिकटको मूल्य 500 रुपियाँ। लागि ड्र 20 मई 2023। पहिलो पुरस्कार केवल बिक्री भएका टिकटबाट। लाटरी डियर द किस फर द गड्स चीयर।